लाख जना नेपाली त फर्किँदैछ यार विदेशबाट। अहिलेको यसो अनुमानित गरेको 1 लाख नेपाली फर्किनेवाला छ। बल्ल बल्ल दुःख गरी गरी विदेश पठाएको नेपालीहरू होइन, काम गरेर खा, मलाई पैसा पठा, अनि म यहाँ मस्त बस्छु, मलाई बिरामी भयो भने अब त्यो मान्छे सब फर्किन खोजिरहेछ भने चाहिँ डोन्ट यु थिङ्क दे आर लाइक बाजा बजिरहेछ उनीहरू, खास कि तनाव भइरहेछ त्यहाँ। त्यो भइसकेपछि त्यो फर्किन नदिने अथवा फर्कियो भने इमेजिन गर्नु कि यार त्यो 1 लाख मान्छे फर्केर भोलि त्यसले तनाव मचाउन थाल्यो भने डु यु थिङ्क नेपालको प्रहरी आर्मीहरू कन्ट्रोल गर्न सक्छ यार? त्यो माओवादीका यार जम्मा 3-4 हजार योद्धाले यार देश पल्टाइदियो, त्यहाँ 3-4 हजारलाई कति बनाएर है। यहाँ त मान्छेहरू 1 लाख मान्छे फर्क्यो भने त दिस थिङ गेट्स अपसाइड डाउन के, इट्स सुपर केओटिक हुन्छ क्या। म त त्यहाँ नै हो खास मैले हेरिरहेको, किनभने अब फर्काउनेमा छ मान्छेहरू सबैजना। अब विदेशमा अब तपाईँ भनौँ न, अहिले विदेशको तिमीले हेरेर याद गर्यो मिडल इस्टमा कस्तो इस्यु रहेछ के भइरहेछ नेपालीहरूको, नेपाली कामदारहरूको, आई मिन माइग्रेन्ट वर्करहरूको फिर्ता पठाउँदैछ सबैले। फिर्ता किन पठाउँदैछ थाहा छ? किन पठाउनु पर्छ? मलाई कम्पनीले त पैसा दिइरहेछ, खाना दिइरहेछ होइन, कमाएर बसिरहेको भइहाल्यो नि त होइन। त्यो गभर्मेन्ट के अरे कम्पनीले दिनुपर्छ नि त। तिमीले यतिकै कम्पनीले फायर गर्न मिल्दैन नि, जस्तै तिमीलाई तिम्रो एप्पलले फायर गरेको छैन नि होइन, फायर गर्दैन क्या कम्पनीले। तर नेपालीहरूको प्रब्लम के रहेछ भने नेपाली कम्पनीहरूको नेपालीहरू कामदारहरू जाने प्रब्लम चाहिँ दे हेभ लाइक अ सेल कम्पनी भने जस्तो टाइपको, आई डोन्ट नो, लाइक सब कन्ट्र्याक्टिङ के। लाइक अब ल मानौँ है त, अब कोका कोलाले मान्छे माग्यो होइन त, वी निड लाइक मलाई अब 3000 वर्कर चाहियो भने होइन कोका कोलाले, स्टाफिङ कम्पनी जस्तो भयो। अनि कोका कोलाले हो स्टाफिङहरू त्यहाँ स्टाफिङ अर्को नेक्स्ट लेयरलाई भन्छ। अब त्यो त्यहाँ नेपालमा गएर मान्छे खोजेर ल्याउन चाहँदैन क्या कोका कोलालाई, त्यो ह्यासल लिनु छैन क्या। दे गिभ इट द कन्ट्र्याक्ट टु द इन्डियन कम्पनी, लेट्स एक्जाम्पल है। इन्डियन कम्पनीलाई पनि मतलब छैन कि यो दिनमा लखडा गर्नु छैन कि, उसले एउटा बङ्गलादेशी कम्पनीलाई दियो, बङ्गलादेशी कम्पनीलाई पनि गर्दा गर्दा दिक्क भयो, उसले एउटा नेपाली कम्पनीलाई दियो क्या होइन। नेपाली कम्पनी भने चाहिँ त्यही नेपालमा गएर नेपाली ऊ गरेर बनाएको हुन्छ। अब कोका कोलाको प्रोडक्सन मान्छे छैन, काम लागेन। अब कोका कोलाले के गरिदियो त्यो फायर गरिदियो त्यो 3000 पिपल, चाहिँदैन मलाई भने। किनभने त्यो कन्ट्र्याक्टमा त बिजनेस कन्ट्र्याक्टमा त जुन कोका कोला कम्पनीले चाहिँ जुन त्यो कतारको कम्पनीले चाहिँ जुन इन्डियन कम्पनीसँग गरेको डिल छ नि, त्यो त बिजनेस कन्ट्र्याक्ट हो नि त, इट्स नट इम्प्लोइ, दे आर नट इम्प्लोइ, सो दे क्यान ब्रेक द्याट कन्ट्र्याक्ट राइट। अब बिचमा बसेको इन्डियन कम्पनीलाई पनि के को खाँचो होइन, भाग किन लिनु छ, उसले पनि त्यो ब्रिज गरिदिन्छ। त्यो गर्दा गर्दा त फल डाउन कहाँ भयो भन्दाखेरि लास्टमा चाहिँ त्यो नेपाली कम्पनीहरू जुन हुन्छ नि, जुन तलको लेभल के, त्यो नट अ प्राइम भेन्डर तर एकदमै पातको लेभल के, त्यो जराबाट स्टेमबाट डाँठ, त्यो डाँठबाट चाहिँ पातमा आउँदा त्यो पातहरू भने चाहिँ अब पातहरू भने चाहिँ वर्कर हो भने चाहिँ त्यो हाँगाहरू चाहिँ नेपाली कम्पनीहरू हो क्या। अब त्यो हाँगा ढल्दो क्या, ढलेपछि अब दे क्यान नट डु एनिथिङ, अनि फर्काउनु पर्ने स्थितिमा छ। अब त्यहाँ कि त पालेर राख्नु पर्यो, त्यति पैसा दिएर राख्नु पर्यो कि त होइन। त्यो गर्नलाई नेपालको पोलिटिसियनहरूसँग टन्नै पैसा हुनु पर्यो हेर। त्यो सबै मान्छेलाई त्यहीँ राख होइन, यहाँ नल्याएर यहाँ ल्यायो भने तनाव हुन्छ, मेरो सबै सारा मेरो संसार डुबाइदिन्छ भनेर ती त तिनीहरूसँग बडा पैसा हुनु पर्यो। त्यो पैसा पनि अहिले त्यस्तो ऊ छैन होइन, त्यसरी म्यानेज गर्न पनि गाह्रो हुन्छ होइन। त्यसले गर्दा अहिले सबभन्दा ठुलो तनाव त्यहाँ छ। यो फर्क्यो भने अब एउटा उसमा अलिकति रिजर्भेसन राखौँ, त्यहाँ जानेमा नेपाली पनि नेपाली नै हो, हामी जुन कल्चरबाट आएको होइन, जुन पार्टीगत चिज छ होइन, त्यो तिनीहरूले त्यहाँ पनि लिएरै गएको छ कि। त्यहाँ जान साथ चाहिँ उनीहरूले आफ्नो कन्सियस विकसित गरेछ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। उनीहरू अहिले पनि कङ्ग्रेस, अहिले पनि कम्युनिस्ट, अहिले पनि राप्रपा, अहिले पनि त्यही नै छन् कि हो। यदि त्यहाँ गएर उनीहरूले कन्सियस आफ्नो कमन सेन्स एउटा डेभलप गरेछन् भने नेपाल गएर फर्किँदाखेरि चाहिँ त्यहाँको भइरहेको व्यवस्थालाई, त्यहाँ भएको गभर्नेन्सलाई होइन, त्यहाँ भएको लोकल लिडरसिप अथवा हायर लिडरसिपहरूलाई क्वेसन गर्न सक्ने क्षमताहरू राख्न थाल्यो भने चाहिँ आई एग्री विथ यु। तर हामीहरूको हाम्रो व्यवहार कस्तो हुन्छ भने हामी अस्ट्रेलियामा हुन्जेल चाहिँ भुइँमा भएको प्लास्टिकमा टिप्दै डस्टबिनमा फ्याँक्छौँ, अनि एयरपोर्टबाट नेपालको एयरपोर्टबाट छिरेपछि चाहिँ त्यही भुइँमा फ्याँक्दै हिँड्छौँ कि फेरि होइन। त्यो फेरि यस्तो हो नि त, सबैलाई म्यानेज गर्न उसलाई गाह्रो होला। के भने चाहिँ यदि कुनै राजनीतिक दलको संरक्षणै पाएर अथवा त्यस्तो भइदियो भने त कि त ठेकापट्टा गर्थ्यो कि के, त्यो 50 डिग्री सेन्टिग्रेडमा गएर घाममा गएर काम गर्दैन थियो नि त। म त आम टकिङ अबाउट द्याट लाइक
रियली लाइक अ वर्कर भन्न खोजिरहेको कि न ठेक्कापट्टा गर्ने हो, त्यो चाहिँ कम्पनीसम्म नि गर्ने चाहिँ उसका कार्यकर्ताहरू होला होइन। तर जो मान्छे रियल काम गरेर चाहिँ बिहान बेलुका नघोटीसम्म पैसा नआउने मान्छे त होइन, आई डोन्ट थिङ्क त्यसले राजनीतिक दलको सुनेर बस्दैन क्या। लाइफ खतम हुन लागिरहेको छ यहाँ होइन, आई डोन्ट केयर अबाउट एनिथिङ भन्ने त त्यो खालको अवेरनेस त आउनुपर्छ। आएन भने पनि उसमा त्यो अवेरनेस निकाल्न सक्नुपर्छ क्या। अब कसैले निकाल्नुपर्छ क्या। किनभने अब जतिखेर पनि त्यहाँ हुँदा पनि त्यो अनि फर्केर जाँदा पनि सधैँ गुलामी गरेर त हुँदैन नि त। द्याट निड्स टु बी रिडिफाइन कि अब तिनीहरू सङ्गठित हुन सक्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ मैले अहिले भनेकोमा चाहिँ त्यो 1 लाख मान्छे जुन फर्किन लागेको भनेको छ नि, आई डोन्ट थिङ्क दे आर, म अब मेरो चाहिँ मेरो स्पेकुलेसनै हो यो पनि होइन, मसँग त्यो डेटा छैन, रिसर्च गरेको होइन होइन। त्यो मान्छे फर्किनु पर्ने त्यो पीडितहरू भने चाहिँ आई डोन्ट थिङ्क अब त्यो पीडित यदि राजनीतिक दलको संरक्षण पाएको भइदियो अब ऊ पहिला सुरुमै त्यो देशबाट बाहिर जानै पर्दैन थियो। ऊ नेपालमै मस्त भएर नेपालमै रिल्याक्स गरेर त्यहाँनिर गाडी साडी चलेर स्कर्पियो चढेर बस्थ्यो कि ऊ नेपालमा। कि त विदेश जाने भन्ने बित्तिकै आई मिन होइन सबैजनाको नभनौँ होइन। सो इन अ वे होइन मेरो स्पेकुलेसन चाहिँ त्यो हो होइन। तर अब दुईटै फ्याक्टर नै प्ले हुन्छ होला होइन, दुईटै फ्याक्टर नै प्ले हुन्छ होला होइन। अब लेट्स सी हु विन्स भने जस्तै अहिले तिमीले भने नि द्वन्द्व हुन्छ, त्यही द्वन्द्व मैले अहिले भने कि इङ याङ डार्क लाइट यो ब्ल्याक व्हाइटको लडाई हो। अब यो लडाईमा चाहिँ आई थिङ्क त्यो फर्किनेहरू पनि सबै यिङ मात्र फर्किँदैन, यिङ र याङ नै फर्किन्छ होइन। राइट हो। अब त्यहाँ पनि होपफुल्ली यसले पोजिटिभ इन्फ्लुएन्स बनाइदियो भने चाहिँ राम्रो हुन्छ होला। फर्क्यो भने चाहिँ अब उनीहरूलाई मेन मैले देखाएको चाहिँ फर्केकोलाई चाहिँ एउटा चाहिँ पोजिटिभ वेमा जाने, अब नेगेटिभमा लाने भनेको त नेगेटिभमा लाने भनेको नेगेटिभ फोर्सहरू छ होइन। लाइक अब छ नि नेपालमा पनि नेगेटिभ फोर्सहरू छ नि टन्नै, अहिले पनि उसले त्यसलाई युज गर्न सक्छ। अहिले पनि भाइलेन्स युज गर्ने पोलिटिकल पार्टीहरू स्टिल छ होइन। अब तिनीहरू पनि अट्र्याक्टिभ नै हुन्छ होला। अब त्यो बाहेक अन्त कतै उनीहरूले अब अहिले भएकै पोलिटिकल पार्टीहरूमै उनीहरू लाग्यो भने पनि इट्स नट ब्याड होइन। अब तर लागेर राम्रोसँग पर्फर्म गरिदियो भने त झन् राम्रो, अलिकति संसार बाहिर देखेको मान्छेहरूले नै लिड गर्न थाल्यो भने त राम्रै हुन्छ नि होइन। त्यो पनि छ होइन। अब पोलिटिक्समै लाग्नै हुन्न भन्ने पनि होइन, लाग्यो भने त राम्रै हुन्छ। तर ओभरअल जति पनि अहिलेसम्म हाम्रो इतिहासमा जति पनि अपर्च्युनिटीहरू पाएको छौँ होइन, त्यो चाहिँ हामीले एकदम गुमाएकै जस्तो देख्छौँ कि। अब त्यही भएर मलाई चाहिँ त्यस्तो धेरै चाहिँ आश छैन होइन। किनभने नेपालमा फर्कियो भने पनि होइन, ल मानौ 1 लाख नेपालीहरू फर्कियो नै भने पनि होइन, वाट दे आर गोइङ टु डु फर्स्ट थिङ होइन, दे निड टु फाइन्ड अ वर्क अर क्रिएट बिजनेस होइन। नेपालको मार्केट एकदम सानो छ, त्यो सबैलाई थाहा छ होइन। अहिले जति पनि उनीहरूले रेमिटेन्सहरू पठाइरहेछ त्यो बन्द हुन्छ भनेपछि उनीहरूले जुन तरिकाको एउटा सोसियल लाइफलाई ह्यान्डल अथवा ब्यालेन्स गरिरहेको थियो बाहिर बसेर होइन, छोराछोरीहरू नियर सदरमुकाम काठमाडौँ अथवा सिटिजहरूमा ल्याएर पढाइरहेको थियो, अथवा गाउँघरको जग्गा बेचेर अहिले सिटीतिर माइग्रेसन हुने ठुलो लहर चल्यो भूकम्पपछि होइन। त्यो खालको व्यवस्था भएर उनीहरू बाहिर गयो नि त होइन। उनीहरूको फर्किँदा कतिको त पुरानो घरहरू छैन, अब दे हेभ अलरेडी मुभड होइन। अब एकदम मिक्स्ड हुन्छ क्या त्यो चाहिँ। त्यो अब त्यसपछि परिवार त धान्नु परिहाल्छ सबैको। अब त्यसपछि नयाँ मुभ भएको ठाउँमा अथवा पहिल्यैको आफ्नो ठाउँमा खाने बस्ने अपर्च्युनिटी त अब पहिल्यैदेखि भएको भए त त्यहाँ जाँदैन थिए। अब पहिल्यै त्यहाँ राम्रो अपर्च्युनिटीहरू नभएको भएरै गएको। अब त्यो अपर्च्युनिटी त अहिले पनि छैन त्यहाँ नेपालमा होइन। अब त्यो अपर्च्युनिटी गाउँघरमै आफ्नै वरिपरि अपर्च्युनिटीहरू भेट्यो भनेर मान्छे टिक्ने हो। अब त फेरि 3-4 महिनापछि अर्को देश जस्तो मिडल इस्ट भएन भने अर्को कुनै कन्ट्रीहरू सुरु भइहाल्छ नि। तर मेरो एउटा मेजर यसमा कन्सर्न चाहिँ फर्किने त ठिक छ होइन, इट्स ओके। हाउ डु यु होल्ड देम इन नेपाल? त्यो चाहिँ ठुलो क्वेसन हो क्या। मेरो मेजर कन्सर्न भने चाहिँ म त अझ फर्कियो भने त फर्क्यो होइन। फर्किएपछि त उसले बुझ्छ क्या, लाइक कस्तो हुन्छ नि त क्राइसिस तिमीसँग भइसकेपछि होइन, खाने लाउने नै नभइसकेपछि त मान्छेले
गर्न थाल्छ के, केही न केही खियाउन थाल्छ, नङ्ग्रा खियाउन थाल्छ क्या, त्यो देखिन्छ क्या। अर्को देश जानेतिर चाहिँ ध्यान नलाग्छ जस्तो लाग्छ मलाई। होइन अब अर्को देश पनि जानु पर्यो नि त, भिसा पाउनु पर्यो नि त, अर्को देशले आउन दिए पो त नि, भने उनी बन्द भइसकेपछि कहाँबाट जाने के, एयरपोर्टै बन्द छ, उसले आउनै दिँदैन होइन, बन्द भएपछि कहाँ जाने के, यो त सिल भएर बस्ने हो क्या त्यहाँ। यो त यसले त अर्कै खालको लिएर आएको छ। मैले अझ जोडेर चाहिँ यो सबै मान्छे फर्केपछि त नेपालको आम्दानी नै आउँदैन क्या। म त त्यहाँ हो क्या मेरो कन्सर्न के, नेपालले पैसा कहाँबाट कमाउँछ क्या, नेपालले पैसा कमाउँछ कहाँबाट के, यो ब्याङ्करहरूले पैसा कमाउँदैन, नेपालको फुड इन्डस्ट्रीले सबै बाहिरबाट ल्याउने हो, काउली त बाहिरबाट ल्याएर बेच्ने हो नेपालमा भने, बाहिरबाट काउली ल्याएर बेच्छ, तर त्यो काउली किन्ने मान्छेको पैसा त विदेशबाट आउने हो नि त। हामीले नेपालले पैसा कहाँबाट कमाउँछ, रेमिटेन्स बाहेक कहाँ छ पैसा कमाउ। यदि यो रेमिटेन्स भएन भनेदेखि त मान्छेले ट्याक्स तिर्ने पैसा नै हुँदैन, चाउचाउ किन्ने पैसा नै हुँदैन, केही पनि हुँदैन क्या। सो how are you going to like manage this? It's gonna be like the screwed up हुन्छ कि। म चाहिँ त्यहाँनिर हो कि मेरो मेजर कन्सर्न चाहिँ त्यहाँ। जस्तो नेपालको अर्को इन्कम सोर्स भने टुरिज्म थियो होइन, अब टुरिज्म त्यो पनि छैन, मान्छे आउँदैन होइन, डमाडोल भयो होइन। अब एक्सपोर्ट गर्ने कुराहरू आई डोन्ट नो कतिको छ, कहाँ छ एक्सपोर्ट र इम्पोर्टमै यार यति धेरै छ। एक्सपोर्ट इम्पोर्ट त जिरो छ, त्यही त। अब होइन इकोनोमी धान्ने खालको एक्सपोर्ट अब केही पनि छैन भन्ने नै सोचौँ अहिलेलाई होइन। अब अलैँची बेचेर इकोनोमी देश चल्दैन होइन, अब अलिअलि छैन, छँदै छैन। एक्सपोर्ट र इम्पोर्टको ट्रेड डेफिसिट यति धेरै छ कि यु क्यानट इभन ह्यान्डल के, ट्रेड डेफिसिटै ह्यान्डल गर्न सक्दैन के। दुईटा चिज हुने भयो। अब तिमीले भने जस्तै एकदम पोजिटिभ इनर्जीले जित्दियो फर्किने मान्छेहरूको भयो भने दे आर गोइङ टु बी अ एन्टरप्रेन्योर प्रोडक्टिभ होइन। अब उनीहरूले केही न केही बाटोहरू निक्लिन्छ जसले गर्दा नेपालको आफ्नो आन्तरिक प्रोडक्सनहरू अगाडि आउला, अल्टिमेटली लङ टर्ममा त्यसले हेल्प गर्ला। भएन भने चाहिँ के हुन्छ भने फेरि नेगेटिभ इनर्जीहरूतिर जाला, फेरि द्वन्द्व बढाउँछ, त्यो द्वन्द्वले फेरि हामीले लङ टर्म अर्को दुःख पाउने ठाउँमा लगेर ढकेल्छ होइन। तर यो द्वन्द्व बढ्यो भने चाहिँ अहिलेको पोलिटिकल पार्टीहरूलाई फाइदा हुन्छ कि मेरो विचारमा चाहिँ है। तिनीहरू फासिजममा जान सजिलो होइन, किनभने फेरि कुनै पनि द्वन्द्व हुनासाथ के भइदिन्छ भने त्यहाँ अब न्युट्रल मान्छे अथवा मिडियोकर मान्छेहरू चाहिँ सर्भाइभ गर्न सक्दैन कि, तिनीहरू माइग्रेट हुन्छ कि भाग्छ होइन। त्यो लिडरसिपबाट पलायन हुन्छ कि, त्यो स्ट्रङली कि त क्रुअल कि त गुड मान्छेहरू मात्र अडिन सक्छ कि, त्यो बिचको लिडर्सहरू नै गायब हुन्छ कि। जस्तो हाम्रो तिमीले होइन भाग्न सक्छ भन्ने कुरामा चाहिँ के अजम्सन देखिरहेको छु मैले भने भाग्ने ठाउँ छ भन्ने अजम्सन त्यहाँ देखिरहेको छु क्या मैले। खासै हो नि चाहिँ भाग्ने ठाउँ पनि छैन क्या। त्यो द्वन्द्व भएको ठाउँबाट अर्को ठाउँमा चाहिँ जाने कि विदिन नेपाल नै होइन, बाहिर मात्र होइन, विदेश मात्र होइन, विदिन नेपाल नै के। जहाँ गएर खानु पर्यो, भित्ता कोपेर खान मिलेन, त्यो माटो खान मिलेन, ढुङ्गा खान मिलेन, केही न त गर्नु पर्यो नि त। जाने भनेको बेचेर अन्त हिँड्ने खालको कामहरू, आन्तरिक माइग्रेसन भनौँ न होइन, केही न केही अपर्च्युनिटी त भेटाइहाल्छ होइन। द्वन्द्व भइदियो भने चाहिँ यो भएको पार्टीहरूलाई के फाइदा हुन्छ भने, जस्तो माओइस्ट द्वन्द्व नभएको भए होइन, अहिले डु यु थिङ्क अहिलेको जुन लिडर्सहरू हुन्थ्यो होइन, त्यही लिडर्स अहिलेसम्म बसिरहन्थ्यो त। एक्चुअली तिनीहरूले के गरिदियो भने त्यो जुन स्थानीय चुनावहरूलाई वाइप आउट गरिदियो होइन 17-18 वर्ष, त्यसले गर्दा नयाँ लिडर्सहरू तलबाट आउँदै आएन, अनि तिनीहरूलाई च्यालेन्जै गरेन कि। अर्को द्वन्द्व भइदियो भने दे आर गोइङ टु स्टे फर नेक्स्ट 20 इयर्स कि, यही अनुहारहरू यही मान्छेहरू, किन नयाँ लिडर्सहरू पोलिटिक्स आउने ठाउँै हुँदैन कि त्यो लडाइँले गर्दा। अब इट्स गोइङ टु बी, अब एउटा पोइन्ट अफ भ्यू चाहिँ नयाँ द्वन्द्व आउँछ, त्यसले चाहिँ अहिले भएकोलाई वाइप आउट गर्छ, अनि नयाँ सिस्टम आउँछ भन्ने हुन्छ होइन। त्यसले त्यो भनेको चाहिँ एकदम विनिङ फोर्स आउनु पऱ्यो कि, पुरै कम्प्लिटली रिप्लेस गर्ने खालको। तर अहिलेसम्म हाम्रो जति पनि राजनीतिक परिवर्तन भयो होइन, कम्प्लिटली रिप्लेस गर्ने कहिले पनि आएन कि। अलिकति उठ्ने अनि फेरि मर्ज हुने, अलिकति उठ्ने अनि फेरि मर्ज हुने होइन, त्यस्तो अलिकति कम्प्रोमाइजमा जाने, त्यस्तो खालको मात्र व्यवस्था परिवर्तनहरू भयो नि त। अब नयाँ कुनै आयो भन्यो भने अब एक त मान्छेहरू मर्छन्, त्यस्तो हुँदैन होस् जस्तो लाग्छ। अब त्यही पनि आयो भन्यो भने यो कम्प्लिटली अहिलेको लोकतन्त्रलाई रिप्लेस गर्ने खालको त अन्त गाह्रै पर्छ नि त। धेरै नै ठुलो भाइलेन्स चाहिन्छ यसको लागि। मैले देखिरहेको चाहिँ यो द्वन्द्व आउनु भनेको नै एउटा यस्तो ठुलो प्रब्लम भइसक्यो कि होइन, किनभने मान्छेलाई खानै नपाएर एकअर्कामा ऊ भइसक्यो। किनभने अब अहिले के सोचिरहेको छ भने 1-2 महिनालाई पुग्ने सबले ल्याएको छ अरे क्या घरमा, कि मैले सोधेँ नेपालमा होइन,
के छ त स्थिति भने होइन हाम्रोमा त्यस्तो हुँदैन अहिले सबजना खानेकुराहरू 1-2 महिनालाई what they are thinking is यो 1-2 महिनामा सल्भ हुन्छ भन्ने सोचिरहेको छ। नेपाललाई हिट त अब 2-3 महिना पछि बल्ल हिट गर्न थाल्छ होला क्या नेपाललाई खासै भन्यो भने। अहिलेसम्म त राखिरहेको पैसा कहाँबाट कुना कन्तराबाट आएको पैसा अब पैसा आउन छोडिसक्यो यहाँ। अब काम त तलब आउन बन्द भइसक्यो नि त यहाँ विदेशमा त। अब रेमिटेन्स घट्ना छ त इन्फ्लेसन वात्तै बढ्छ होला। यु आर लुकिङ एट द एक्सचेन्ज रेट घटिरहेछ अनि अझ होइन कि मान्छेहरू के छ अझ म इग्नोरेन्स पनि कति लेभलमा छ भने होइन मेरो त घर भाडामा छ म घर भाडा लगाएर आइरहेको छ मेरो पैसा तर मलाई त ठिक छ। कति मान्छेहरूमा त्यो बुझाइ नै छैन क्या अझै पनि के लाइक म घर हुने मान्छे भनेर त जे भने घर छ घरबाट आम्दानी आउने भन्ने मान्छे पनि भोलि मान्छेहरू विदेशबाट सबै मान्छे फर्किनु पर्यो नेपाल फर्किनु भने त नेपाल त कोल्याप्स हुन्छ भने क्या ब्याङ्क्रप्टै हुन्छ नि त। त्यो स्टिमुलेट गर्ने पैसा पो बाहिरबाट आइरहेको थियो नि त। जस्तो स्टिमुलेट गर्ने पैसा हो नि त बाहिरबाट आएको रेमिटेन्स पैसा त। ल मानौँ रेमिटेन्स जिरो भयो भने अब के हुन्छ ल लेट्स इमेजिन इकोनोमी क्या कसरी सर्कुलेट हुन्छ। म चाहिँ इकोनोमी नै हेरिरहेको छु अस्तिदेखि म इकोनोमी अलिकति हल्का क्रास कोर्सहरू लिइरहेको छु इकोनोमी कसरी चल्छ त्यो फिगर गर्ने एउटा जस्तो अहिले भएर हाम्रो स्टिमुलाई आयो नि जुन गभर्मेन्टले पनि आइआरएसले पैसा हालिदिइरहेको छ होइन त्यो बाध्य भएर हालिदिइरहेको क्या पैसा खास यिनीहरूले चाहिँ त्यो ट्रिगर गर्न खोजिरहेको कि स्टिमुलाई हुन्छ नि लाइक त्यो किक स्टार्ट के सर्कुलेट भइरहेको होस् भनेर सर्कुलेट होस् काहीँ न काहीँ त हान्नु पर्यो नि त ढुङ्गा हान्नु पर्यो नि त त्यो तलाउमा ढुङ्गा त हान्नु पर्यो नि त्यो ढुङ्गा हानिरहेको कि उसले ढुङ्गा हाने हो कि त्यो 1000 रुपियाँ दिनु भनेको ढुङ्गा हाने कि त्यो 1000 रुपियाँ दिन्छु अनि त्यो 1000 रुपियाँ मान्छे त्यहाँ किन्छ त्यो किनिसकेपछि उसको सामान बिक्री हुन्छ चलिरह्यो नि त सर्कल। अब पैसा नै नभएपछि इन्ट्री नै पैसाको इन्ट्री नभएपछि चाहिँ वेयर यु गो के हु इज गोना डु वाट प्रब्लम त त्यहाँ भयो नि त। रेमिटेन्स बाहेक अरू कहाँबाट नेपालमा पैसा आइरहेछ त छैन पैसै छैन नि नेपालमा। अनि मैले सोधेँ होइन अनि त्यो ट्याक्सबाट आउँछ क्या गभर्मेन्टको इन्कम भनेको अर्को नेक्स्ट चाहिँ ट्याक्स पनि हो अरे क्या त्यो भूमि कर कि इम्पोर्ट ट्याक्स मेरो बुझाइ मैले सोध्न खोजेँ कि काट्यो ट्याक्स पनि त गभर्मेन्टले जेनेरेट गरेर पैसा होइन फेरि भन त ट्याक्सबाट आउँछ भनेपछि काट्यो अनि ट्याक्स आउँछ भन्छ होइन त्यो ट्याक्स पनि भनेको पनि त त्यो अर्काले कमाएकोबाट आउने हो नि त ट्याक्स त जेनेरेट भएको पैसा होइन नि त बुझेन लाइक इट्स नट अ इन्कम सोर्स के खास क्या। जस्तो कि तिमीले इन्कम ट्याक्स कसरी तिर्छौ तिमीले सेल्स ट्याक्स कसरी दिन्छौ जब तिमीसँग पैसा छ र तिमी किन्छौ सामान अथवा इन्कम आयो भने न तिमी ट्याक्स तिर्ने हो। तिमीसँग इन्कमै छैन तिमीसँग पैसा तिर्ने उनै छैन भने तिमी हाउ आर यु गोइङ टु पे ट्याक्स क्या त्यो पनि त भयो त होइन। तर हाम्रो देशमा अनइम्प्लोइमेन्ट कति पर्सेन्ट छ थाहा छ 2017 को डेटा हेरेर चाहिँ होइन 3% अनइम्प्लोइमेन्ट के हो यार इज इट ट्रु unless you have a shit load of black money नेपालमा। What? Agriculture 69%, industry 12% को industry रहेछ, services 19 त्यो भने tourism होला हैन। अरे हामी कहाँबाट पैसा कमाउँछौँ त यार मेन इन्डस्ट्रिज के टुरिज्म कार्पेट्स टेक्सटाइल स्मल राइस जुट सुगर यस्तो लेखेका छन् होइन इन्कम पनि अब ल मानव चाउचाउ बेची ल चाउचाउको कुरा गरेर इन्डस्ट्रीको कुरा गर्यो भने त्यो चाउचाउ किन्ने मान्छेले चाउचाउ नकिनिसकेपछि त्यो चाउचाउ चाहिँ कसलाई बेच्ने भने क्या मेरो प्रश्न त्यहाँ हो कि इन्डस्ट्रीले पनि पैसा कहाँबाट कमाउने हो त त्यो इन्डस्ट्रीले त पैसा जेनेरेट त गरिरहेको छैन नि त कोही न कोहीलाई बेचिरहेको छ नि त त्यो सामान त किन्ने मान्छेसँग पर्चेस पावरै नभइसकेपछि उसले चाहिँ कहाँबाट ल चौधरी ग्रुपले पैसा बनाउने हो र थोरै नेपालमा पैसा बनाउने होइन नि त होइन। 2017 मा हामीले चौधरी ग्रुपको टोटल भ्यालुएसन जति पनि एक्सपोर्ट गरेर हिँड्छ अनि 10 बिलियन इम्पोर्ट भएछ हैन कति छ खै एक्सपोर्ट 818 मिलियन मात्र एक्सपोर्ट भयो चाहिँ अब चौधरी नै 1 बिलियन भ्यालुएसन भएको छ हैन सो इट्स नथिङ भने के एउटा चौधरी पनि एक्सपोर्ट भएन चाहिँ भनेपछि यति एउटा चौधरीलाई नि एक्सपोर्ट गर्न नसक्ने भनेपछि हैन। सो
यो आई थिंक इट कुड बी अनदर पडकास्ट है खास हैन साच्चै नै हो भने यो इकोनोमिकमै मात्र त्यसो भए यस्तो भयो नि जस्ट क्लिक मी हैन लुक वी आर अलरेडी नट एक्सपोर्टिङ हाम्रो एक्सपोर्ट अहिले पनि केही छैन लेट्स एज्युम ल मानौँ यति हैन हामीले गरिरह भने त इम्पोर्ट हो अब भनेपछि हाम्रो रेमिटेन्स अथवा हाम्रो बिजनेस यो जति पनि बन्द हुन्छ नि यसले हाम्रो इम्पोर्ट पो पहिला घट्ने भयो त हैन हामी अलरेडी बटम डाउनमा रहेछौँ क्या एक्सपोर्ट गर्ने हामी त मुनि नै छौँ नि हामीले धेरै सामान किनिरहेको थियौँ कि किनभने हामीसँग जति पनि पैसा रेमिटेन्स यताउतिबाट आइरहेको थियो त्यो अल्टिमेटली त अर्को देशमा गइरहेको थियो नि सामान हाम्रोमा आइरहेको थियो पैसा त अन्त फ्लो भइरहेको थियो नि भनेपछि अब हुने भने त सम्भव के छ भन्दाखेरि त अब जति मान्छे फर्किन्छ त्यो फर्केर केही न केही काम गर्यो भने पनि एक्सपोर्ट गर्ने गुड्सहरू बढ्छ हैन ल एग्रिकल्चरमै काम गर्यो भने पनि एक्सपोर्ट गर्ने गुड्स बढ्छ 7% बाट केही नभए पनि 10% मा पुर्याउला है इम्पोर्ट गर्ने त झामझुम घट्ने भयो किनभने पैसा छैन भने किन्ने कुरो भएन किन्ने मान्छे छैन त किन्ने नै सबै फर्केर आइसक्यो नेपाल अब जहाँबाट किन्ने त इम्पोर्ट गर्ने पैसा अब इम्पोर्ट गर्ने भनेपछि अब जीडीपी चाहिँ माथि जान्छ जस्तो लाग्यो एक जीडीपी इन्डेक्स हुन्छ नि जुन किनभने हामीले इम्पोर्टमा जुन पैसा बाहिर पठाइरहेको थियौँ त्यो झ्याप्पो घट्ने भयो होइन अनि त्यसपछि अब हामी त अलरेडी प्रोडक्सनमा त्यही मुनि नै छौँ भनेपछि त्यहाँबाट बढ्ने ठाउँ मात्र छ जस्तो लाग्छ होइन यु नो वाट इट्स गोइङ टु हेल्प नेपाल जस्तो लागिरहेको छ मेरो एकदम लेम्यान इकोनोमिक्स आइडिया यस्तो भयो ल आयो ल त्यो पनि ठिक छ द्याट्स स्टिल इन लङ टर्ममा होइन तर तिम्रो आज खानु त पर्यो नि त आज चाहियो क्या आज तिमीलाई आज खानु पर्यो आज ग्यास आज चाहियो पानी आज चाहियो होइन सब चल्नु पर्यो नि त अनि त्यो केले लिन्छ त्यो त भने क्या त्यो चाहिँ केले किन्ने त भने ल आयो ल तिमीले 1-1 लाख रुपियाँ बोकेर आयो त्यो 1 लाखजना नेपालीले 1-1 लाख बोकेर आयो 5-5 लाख बोकेर 10-10 लाख बोकेर नेपाल आयो होइन 10 लाखले किन्यो अब होइन यु हेभ लाइक सर्टेन टाइम बिफोर यु आर स्क्रुड अप क्या लाइक यु निड टु फिगर आउट समथिङ मैले भन्नु खोजेँ मैले पनि त्यो डुम्सडेको कुरा चाहिँ निकाल्न खोजिरहेको होइन सो यो बुझ्नु पर्यो क्या त्यो फर्किने नेपालीहरूले पनि अथवा फर्किने मान्छेहरूले अथवा नेपालमा रहने नेपालीहरू सबैले चाहिँ के बुझ्नु पर्यो भने वी हेभ सो लिटल टाइम आई थिङ्क यही नै होला क्या अब हाम्रो नेपाल समृद्धितिर जाने भने यही नै होला क्या यही बाटो होला क्या अब यहाँबाट होला क्या यो फर्किने मान्छेहरूको अब नेपालमा होइन अब घर जग्गा बस्न खान मिल्ने होइन अथवा करेसाबारी जुनले अब सर्भाइभ गर्न सक्ने मात्र घर जग्गा मात्र रहेछ भने पनि इट्स नट द्याट ब्याड होइन एटलिस्ट मान्छे त मर्दैन खान नपाएर भन्ने हुन्छ यदि त्यो पनि छैन भने त होइन किनेरै खानु पर्ने छ भने त धेरै गाह्रो हुन्छ धेरै ठुलो पपुलेसनलाई होइन अब यिनीहरूले गर्न सक्ने भने चाहिँ एकदम युनाइट टुगेदर भएर होइन अब नयाँ नयाँ इन्डस्ट्री नयाँ नयाँ एन्टरप्रिन्यर्स कामहरू नै केही गरेर मिलेर गऱ्यो भने चाहिँ साँच्चीकै नेपाललाई गर्ने यो अपर्च्युनिटी नै भएर आउँछ अब आउनासाथ होइन द्वन्द्वतिर गयो अब तिमीले भने जस्तै ल अर्को देशले त इम्पोर्ट गर्नु बन्द गरेर मान्छे होइन नेपालबाट अब यिनीहरूले अब फेरि त्यही नेगेटिभ इनर्जीतिर लाग्ने कामहरूमा चाहिँ युनाइट हुन थाल्यो भने चाहिँ गाह्रो हुन्छ पोजिटिभतिर हो दुःख पाएर भए पनि हामीले बनाउने हो देशलाई भनेर लाग्यो भने चाहिँ यिनीहरूसँग अप्सनै हुँदैन कि त्यो भएन भने त देशै रहँदैन देशै ध्वस्त हुन्छ कि खास पुरै ध्वस्तमा जान्छ कि त्यो ध्वस्त गराउनु छैन नि त सब कार्यकर्तालाई अब यिनीहरूले हरेक कार्यकर्ताले एक एक बारीमा मकै उमार्नै पर्ने त्यस्तो खालको ल्याउनु थाल्छ क्या ल्याउनु पर्छ क्या नत्र के हुन्छ भने अब खान नपाएपछि मान्छे खान नपाएपछि लुट्न जानु परेन तिमीलाई मार्नु पर्ने जग्गा हुने मान्छे घर जग्गा हुने मान्छेले चाहिँ घरमा जग्गामा उमार्यो होइन घर जग्गा नहुने मान्छेले त त्यो घर जग्गा हुनेलाई लुट्नु पर्यो नि त अनेस्टली क्या पैसा नभएपछि त्यही यिनीहरूसँग अप्सन नभइसकेपछि यिनीहरू यस्तो प्रेसरमा हुन्छ कि होइन कि त यिनीहरूसँग अप्सन चाहिँ अब हाम्रो परिवारलाई मात्र ठिक अब नेताहरूको क्या हाम्रो परिवारलाई मात्र ठिक पार्ने अरू मलाई जेसुकै मरोस् मान्छे पाँचोस् द्वन्द गराउने लडाउने यिनीहरूलाई लडाउने त्यहीँबाट खाने के त सोच्नु पर्यो कि त होइन हेर केटा हो अब हामीसँग उपाय छैन होइन जाऊ यो बाँझो बारी अब गर्नै पर्छ अब उपाय छैन भनेर भन्नु पर्यो क्या अब त्यो इट्स गुड च्यालेन्ज फर घनश्याम भुसाल होइन अब कृषि मन्त्री पनि भएको छ होइन अब हुनु भएको छ अब पुरा मन्त्री भएपछि अहिले पुरै भूमिगतै भएको छ क्या अन्त अब बट हि इज प्लानिङ बिग भने जस्तो तरिकाले प्रेजेन्टेसन आउँछ नि त होइन
He is going to change हैन everything हुनु पनि in हुन्छ होला agriculture हैन. I hope we wish him good luck हैन. अनि अब एउटा केही यस्तो प्रोग्राम आओस् जसमा चाहिँ नेपालबाट फर्किने नेपालीहरूले चाहिँ काम गर्न सकुन्, अब जसले गर्दा देशलाई राम्रो होस्, अर्थतन्त्रलाई हैन. अब त्यो विश राख्न सकिन्छ. तर अब नेगेटिभ साइडमा यो गयो भने चाहिँ हामी धेरै पछाडि पुग्छौँ, तर फाइदा चाहिँ फेरि नेताहरूलाई हुन्छ. अब पोजिटिभ साइडमा पोजिटिभ एनर्जीतिर लगेर राम्रो राम्रो कामहरू गराउन खालको मेन लिडरसिपमा चाहिँ म देख्दिनँ होइन. अब हेरौँ, हु नोज, न उनीहरूको बुद्धि फर्किन्छ कि के थाहा न शान्ति समृद्ध नेपाल बनाइदिइ पो हाल्छ कि के थाहा. त्यही भने नि एकदम करिस्मेटिक भएर निस्किन्छ, भोलिदेखि यस्तो गर्ने हो भनेर ट्याक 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 होइन तिमीले भने किनभने सर्भाइभलै खतरामा परिस्थिति गर्नु परेन भने क्या. म त त्यहाँबाट हेरेर के भोलि जनता रहे देश रहे पो शासन गर्ने कि त्यो नै रहेन भने कसलाई शासन गर्ने भनेपछि यिनीहरूसँग त उपाय छैन क्या. खास टिपिङ पोइन्ट हो होइन, टिपिङ पोइन्ट हो. टिपिङ पोइन्टमा दुईतिर जान सकिन्छ क्या. अहिले भने जस्तै पोजिटिभतिर लाग्यो भने राम्रो भयो, अब त्यो लैजानीमा भर पर्छ नि त. ती सबै आफै कन्सियस भएर त लाँदैनन्. त्यही हो लिडरसिप भनेको, त्यही हो. अब त्यसलाई नेगेटिभतिर लान धेरै सजिलो छ, सबैलाई फाइदा पनि छ होइन. मोस्टली पोलिटिकल पार्टीहरूलाई फाइदा छ. अब प्रब्लम के हुन्छ भने पोलिटिकल पार्टी पोलिटिकल पर्सनलहरूले आफ्नो फाइदा बढी हेर्छन् कि जनताको भन्दा नि. अब तिनीहरूलाई राम्रो एन्टरप्रेन्योर बनाउने, राम्रो उद्योग धन्दामा लगाउने, खेतीपाती राम्रोसँग गर्ने अथवा सामूहिक खेती अथवा वाट एभर इन्डस्ट्री क्रिएट गर्नेतिर लाने खालको काम धेरै गर्नु पर्यो नेताहरूलाई होइन. अब यो गर्न त गाह्रो छ. अब द्वन्द्व गराइदियो धेरै सजिलो काम हो होइन. होइन मैले मेरो प्रश्न चाहिँ द्वन्द्व गराइदियो भनेको म प्रश्न चाहिँ द्वन्द्व गराएर चाहिँ गर्ने के त. ल आज द्वन्द्व गरायो, ल 1 महिना द्वन्द्व, अब के गर्ने. 19 दिन द्वन्द्व गराउँदा त राजाले यार सत्ता छोडिदिनु पर्यो. डु यु थिंक द्वन्द्व इज सो इजी? होइन, राजा त वाइज मान्छे थियो, त्यही भएर छोड्यो जस्तो लाग्छ कि. नेताहरूले छोड्दैन नि त. अब त्यति पनि वाइज छैन यिनीहरू भनेदेखि चाहिँ त्यो राजालाई हटाउनु भनेको चाहिँ अब त्यो किनभने चाहिँ देशै नरहेपछि, जनता नै नरहेपछि चाहिँ जो कुनै पनि चिज नरहेपछि शासन कसलाई गर्ने के. उनीहरूसँग त्यो अप्सन नै हुँदैन क्या. त्यही भएर उनीहरू पोजिटिभमा जानै पर्छ के. त्यो उच्च संयन्त्र भनेकै यही हो. त्यसले गर्ने भनेकै जानै पर्छ. नेगेटिभ गरेर यिनीहरूसँग छैन कि. नेगेटिभ भने चाहिँ कहाँ नेगेटिभ गर्ने हो भने कुनै ठाउँ लुट्न पाइन्छ, खान पाइन्छ भने पो नेगेटिभतिर लिएर गएर लुट्ने हो. अब त लुट्ने कुरो पनि छैन नि त बाबा. द्वन्द्व गराएर पनि त लुट्ने कुरो त हुनु पर्यो नि त. हामीले नदेखा हुन सक्छ नि, लुट्ने कुरा अझै बाँकी छ कि. इकोनोमी नै कोल्याप्स भइसकेपछि लुट्ने अरू कुरा के हुन्छ. इकोनोमी नै नभइसक्यो. मेबी द्याट्स अ अपर्च्युनिटी. त्यसरी नि सोचौँ न त. ओके ल केओस आयो, अब मान्छे 1 लाख पनि ल्याइयो होइन. अब भोकमरी पनि लाग्यो अरे अथवा लडाइँ पनि लाग्यो, के अनि त्यसपछि के गर्ने. मेबी द्याट्स इटसेल्फ इज अ अपर्च्युनिटी फर सो मेनी पिपल के. सो मेनी पिपल भन्नाले नट देमसेल्फ, त्यो पोलिटिकल पार्टी मात्रै होइन कि. तर त्यो पोलिटिकल पार्टीलाई पनि इन्ट्रेस्ट ग्रुपहरू त हुन्छ नि, उनीहरूलाई चाहिँ त्यो फाइदा हुन सक्छ. पोलिटिकल पार्टी प्लस इन्ट्रेस्ट ग्रुप यिनीहरूलाई पनि फाइदा हुने धेरै ठाउँहरू छ होला जुन हामीलाई थाहा छैन. भनेको मतलब भनेको चाहिँ फास्ट फरवर्ड 50 इयर्स पछि थाहा हुने के. जस्तो अफ्रिकाहरू हेरौँ न होइन, द्वन्द्वमा हुन्छ लास्टमा त्यहाँ त गोल्ड माइन्स डायमन्ड माइन्स रहेछ नि त, त्यही भएर पो लडाइँ भएर रहेछ त भने पछि थाहा हुन्छ नि त होइन. त्यो फेजमा गुज्रिँदाखेरि त मान्छेलाई थाहा हुन्न नि त. तर जे भए पनि जुन सिचुएसनमा भयो नि तिमीले भनेको यो लजिकमा चाहिँ होइन नेपालीलाई चाहिँ फाइदा हुँदैन क्या. त्यो द्वन्द्वले हुँदैन, नेपालीलाई हुँदैन, सीमित मान्छेहरूलाई होला होइन. नेपाली पनि सीमित मान्छेहरूलाई होला. उसलाई कसैले टेक केयर गर्छ. जस्तै कि कुनै इन्ट्रेस्ट ग्रुपले चाहिँ लगाइज होइन तिम्रो पोलिटिकल पार्टीको तिमीहरूको यो पार्टीको चाहिँ यतिजनालाई चाहिँ इट विल बी टेकन केयर अफ. तिमीहरूलाई यु विल गेट अ प्राइभेट प्लेन, यु विल गेट वाट एभर आइल्यान्ड वेयर यु वान गो. लाइक अहिले कुन हवाईको कुन आइल्यान्डमा जाने हो, यु गेट द एक्सेस होइन. ओके लेट अस मेक दिस फाइट होइन. त्यो द्वन्द्व गराउन देऊ होइन भन्यो भने आई थिङ्क आई डोन्ट नो म्यान. सोच्छ होला यिनीहरूले भरि अब वाइल्ड एकदम फायर वाइल्ड गेस होइन. अब ल मानौँ मान्छे बाहेक नेपालसँग अरू के छ त भने होइन. मेबी देयर इज समथिङ के विच वी डोन्ट नो. अनि लट अफ पिपल मेबी देयर इज अ बायर अल्सो होइन, मेबी देयर इज सेलर अल्सो.
Now to sell it, and you need to create a chaos, and this is a perfect. Nepal is going bankrupt, and who wants to buy it? Like, okay, के छ यहाँ हैन हाइड्रो पावर पानी त्यति धेरै छ हैन त्यो नागार्जुनमा something diamond छ, who is going to buy it? हामी त्यो लाइसेन्स मिलाइदिन्छु भन्ने होला. I don't know, maybe there is a gold mine, I don't know. ए त्यो अन्न काट्यो है I mean, honestly, कोही इन्ट्रेस्ट ग्रुप त्यस्तो होइन. अब अहिले इट्स गोइङ सो वाइल्ड हैन यो डिस्कसन चाहिँ हैन. Which I like it. By the way, I really like this discussion. फेरि भन है त्यो ai काट्यो के वाइल्ड पछि यो के अब जस्तै कि युरेनियमहरुको त अझ कुरा भइरहेको छ हैन. वाट त्यो पानीलाई मात्र के नेपालको हाइड्रो पावरलाई मात्र म्यानेज गर्यो भने पनि हाइली एफिसिएन्ट गरेर and there is no one के लाइक अ पोलिटिकल पार्टी पनि छैन मान्छे पनि छैन सबै खतम भइसकेपछि त एउटा कम्पनीले त्यहाँबाट सबै इलेक्ट्रिसिटी निकालेर इन्डियालाई बेच्दिन्छु भन्यो भने पनि दे मेक अ शेड लोड अफ मनी के पिपल चाहिएन त्यहाँ हैन मान्छे कोही पनि हुँदैन सखाप हुन्छ हैन त्यो इट्स लाइक अ प्यानामा के अब त्यो अर्को कन्ट्रीले मानेन रातारात अर्को देश बनाइदियो हैन प्यानामा क्यानल बनाइदियो नि त हैन अब मेबी नेपालको सर्टेन कुनै ग्रुपले रेसिस्ट गरिरहेछ होला कि हैन अब यो कुनै इन्ट्रेस्ट ग्रुपलाई भित्र आउनलाई ल लेट्स टेक हाइड्रो पावर अहिले हैन सबैलाई थाहा भएको हैन अब हाइड्रो पावर चाहिँ गाह्रो भइरहेछ रे कि कसैलाई हत्याउनको लागि हैन अब केओस बनाइदिनु सो मेनी स्मल पावरहरू डिस्ट्रिब्युट हुन्छ हैन नाउ यु क्यान बाई इजिली नि त अब त्यसपछि एउटा मेयरसँग गएर अर्को कन्ट्रीले डाइरेक्टली साइन गर्न पाउने रे कि होल हाइड्रो पावरको यताउति कि सेन्ट्रल गभर्मेन्टले गर्नै नपर्ने रे इफ देयर इज रियल केओस हैन त्यो नि पाइयो नि त भनेपछि यहाँ केओस भयो भने त फाइदा धेरै कसै न कसैलाई फाइदा चाहिँ हुन्छ कि अनि केओस पनि बिग बिजनेस हो के खास हामीले हेर्दा चाहिँ केओस हाम्रो लागि पनि नराम्रो हो तर केओस इज अ बिग बिजनेस म्यान लाइक आई मिन मान्छेहरूले अब दुःख पाउँछ हैन गाह्रो हुन्छ अब तर धेरै मान्छेहरूलाई फाइदा पनि हुन्छ होला अब किनभने अब अरूले यतिकै कसैले कसैलाई पैसा दिँदैन इभन अब युएसले डब्ल्युएचएलाई पैसा दिन छोडिसक्यो किन भन न आफ्नै पुगेन अस्ति भर्खर हेरेर एसबिआईको तिमीले हेरेन हैन मैले अप्लाई गरेको थिएँ हैन मेरो फर्स्ट राउन्डमा त्यो स्मल बिजनेस लोन भनेर दिएको थिएँ कि खास पेचेक प्रोटेक्सन प्रोग्राम भन्ने थाहा छ नि हैन पाउँछ भनेर अप्लाई गरेको हैन अनि फर्स्ट लट भेटाएन के ढिलो भयो कि गर्दा गर्दै त्यो इन्फर्मेसन गर्दा गर्दै क्या त्यो गर्दा त ढिलो भयो एक लट सुरुको लट पैसा सक्यो क्या अब त्यो एसबिआईले गरेको पैसा ब्याङ्कहरू सब पैसा सक्यो कि अब उनीहरू नेक्स्ट लट ल्याउँदैछ कि पैसा के अब त्यो डब्ल्युएचओलाई पैसा दिएर बस्छ भने यहाँ आफ्नै बिजनेसेसहरूलाई लोन दिनलाई पैसा छैन हैन उनीहरू डब्ल्युएचओलाई पनि दिँदैन कहीँ पनि दिँदैन पैसा अब अमेरिकाले दिँदैन त्यस्तै गरी युकेले दिँदैन कसैले कसैलाई पैसा दिँदैन भनेपछि त यतिकै योहरू अब जस्तै जुन नेपाल भने त स्टिल यति धेरै त विदेशी डोनेसनमा बाँचिरहेको देश हो नि त खास त एउटा अहिले तिमीले भनेको लजिकमा चाहिँ रेमिटेन्स पछाडि डोनेसन पनि आउँछ पैसा डोनेसन इज लाइक अ लट अफ सोर्स जस्तै कि तिमीले याद गर्यो चिनिया सरकारले हिमाली भेगमा पैसा रोकिदियो त्यो न्युज पढ्यो त्यो अहिले चिनिया सरकारले चाहिँ हिमाली भेगमा चाहिँ पैसा दिइरहेको रहेछ क्या त्यहाँनिर चाहिँ भन्न खोजेको मेरो विरुद्धमा गतिविधि नगर उसको लजिक त्यही हो खास चीनले यति पैसा फोकटे त कसैलाई पनि दिँदैन हैन मेरो विरुद्धमा काम नगर जस्तो भूकम्पपछि चाहिँ 18वटा स्कुल बनाउनु त्यो काभ्रे पलाञ्चोक नजिकै के अरे अर्को सिन्धुपाल्चोकमा एउटा खतराको स्कुल बनाइदिएछ कि चाइनिजले अनि त्यो स्कुल चाहिँ ह्यान्डओभर गर्ने गाह्रो भइरहेछ कि नेपालीहरूलाई साह्रै राम्रो बनाएको छ अनि गरेछ धेरै नै कामहरू राम्रो काम गर्छ त्यो पैसाहरू भनेको मतलब हिमाली भेगमा पैसा टर्दै अब उसले स्टप गरिदियो के किन भने आफैलाई क्राइसिस भइसक्यो कि चाइनालाई पनि क्राइसिस छ नि त उसको आफ्नै क्राइसिस छ के ट्रेड डेफिसिट त्यत्रो छ हैन अब अलिअलि ट्रेडमा बसिरहेको ट्रेडमा मान्छेहरू आइरहेको छैन बोर्डर लकडाउन छ हैन उसले कहीँ बेच्नै पाएको छैन सामान हैन अनि यो त मेक सेन्स पनि गर्छ नि अब सहयोग गर्ने भने पनि आफ्नो भएपछि पो गर्ने हो त हैन अब सबैजना युआर अन यर ओन भनेर छोडेपछि त नेपालहरू भने त हिजोसम्म अर्काको खाएर बाँचिरहेको हो नि त खास त अनेस्टली आफ्नो देश भनेर भन्न माया लाग्छ हैन भन्नलाई गाह्रो लाग्छ हैन अर्काको जुठो खाएर बाँचिरहेको मान्छेहरूलाई त गाह्रो हुन्छ नि त अरूको देशमा काम गरेर पसिनै हैन त्यो भने नि मैले रेमिटेन्स त पसिनै भयो के डोनेसन भने के जुठो हैन डोनेसन भने अर्काले खाएर बाँकी रह्यो अलिकति फाल्दै हैन दया भनौं न
ल ठिक ल दया अरूको दयामा होइन भनेको तिम्रो होइन धेरै पैसाहरू नेपालमा जुन आइएनजिओ एनजिओहरू पैसाहरू यति धेरै इन्भेस्ट भइरहेको छ त्यसले पनि धेरै मान्छेको 3% भनेको छ नि अघि त्यो 3% अनइम्प्लोइमेन्ट रेट भनेको छ नि आई थिङ्क द्याट मेक सेन्स यति धेरै त्यो एनजिओ आइएनजिओहरू लगाएको छ कि होइन त्यहाँ इट्स अल देयर कि अब यो आइएनजिओले के फोकटे पैसा लगाएर पाउँछ त्यहाँ अब यहाँ अब जस्तो देशहरूले नै पैसा बन्द गरिदियो यहाँ सोर्सहरूले बन्द गरिदियो अब त्यो एनजिओ आइएनजिओहरू जुनले फरेन डोनेसनबाट पैसा पाइरहेको छ त्यो बन्द भयो भने त बेरोजगारी बढ्ने रहेछ नि त मजाले बढ्छ नि यहाँ अहिले त धेरै मान्छे म अहिले भन्यो भने यहाँ भन्ने नि कुरा गरे जस्तो हुन्छ होइन हाम्रै साथीभाइहरू काउन्ट गर्ने भने धेरै मान्छेको इन्कम नै आइएनजिओबाट छ क्या लाइक यता हेऱ्यो पनि उता हेऱ्यो पनि कहाँ गर्छ तिमी काम गर्छौ भन्दा कुनै न कुनै आइएनजिओमा काम गर्छ क्या नेपालको मान्छे धेरै मान्छे तर तिमीले अहिले भनेको 3% अनइम्प्लोइमेन्ट रेट भने आई थिङ्क द्याट मेक सेन्स त धेरै मान्छेहरू बेरोजगार हुनलाई रेडी भयो नि त होइन त त्यो त्यता बेरोजगार हुने भयो उताबाट रेमिटेन्सबाट फर्केर आउँदाखेरि त्यता बेरोजगार हुने म त त्यहाँनिर चाहिँ अब रेडी चाहिँ त्यसको लागि छ क्या कसैले बचाइरहन्छ कसैले यतिकै त्यो जब क्रिएट गरिरहन्छ त्यहाँ तलब दिएर आफ्नो राखिरहन्छ नि त यो बिग इकोनोमी अब युरोपियन होइन यिनीहरूले पनि अब आफ्नो के इन्ट्रेस्टमा पैसा हालिरहेछन् होइन अब झ्याप्प रोक्न सक्छन् कि सक्दैनन् अब कति वर्षलाई फन्डहरू बनाएको होला नि त तिनीहरूले पनि यस्तै केही क्राइसिस आयो भने पनि चलिरहोस् भन्ने तरिकाले होइन आई डोन्ट नो द अल द सोर्सेस अब पहिला त्यो के आउँथ्यो नि त्यो महराकै टेप रिलिज भयो होइन चाइना सांसद किन्नलाई पैसा मागेको यताउति पैसा त नेपालमा त्यसरी नि जान्छ यार सही हो ल त्यो छ अनि अझ अर्को मेजर सोर्स भनेको ब्ल्याक मनीहरू धेरै छ त्यो अनेस्टली हेर्दाखेरिमा होइन धेरै मनी लन्ड्रिङहरू धेरै हुन्छ नेपालमा त्यो त अब आम जनतासँग हुँदैन नि त त्यो फेरि काइन्ड अफ पिपल सर्कुलेट हुने चाहिँ त्यही जनतामा त आउँछ सर्कुलेट त आउँछ नि त जस्तै कि कोही मान्छे ल मानव हतियार बेच्ने मान्छेले होइन नेपालमा चाहिँ $1 मिलियन पैसा बनाए होइन हतियार बेचेर लाइक जस्तो भनेको अब इन्डियाको अगेन्स्टमा चाहिँ आतङ्कवादी क्रियाकलाप गर्नेहरूको गिरोह त्यहाँ बसिरहेको छ अन्डरग्राउन्डहरू होइन लेट्स से के अन्डरवर्ल्ड भन्छ नि इन्डियामा अन्डरवर्ल्ड आर्मीहरू इन्डियाको अन्डरवर्ल्डहरू चाहिँ लुक्न नेपाल जान्छ भन्छ नि त्यो धेरै ठुलो अन्डरग्राउन्ड उयो छ होइन त्यो निकम तर उनीहरूले त्यो खर्च गर्यो भने कहाँ गर्छ त खर्च होटलमा बस्छ होटलमा बसेपछि होटलको खर्च हुन्छ होटलको मालिकले लिन्छ तर उसले आफ्नो इम्प्लोइलाई दिन्छ होइन त्यहाँबाट पनि अलिकति इकोनोमी त त्यहाँबाट पनि हुन्छ खासै त्यस्तो धक्का नै लाग्ने होइन अघि भने हेर्दै 3टा सोर्स आइसक्यो इन्कम नेपालको इन्कम सोर्स अघि गफ गर्दा रेमिटेन्स मात्र होइन तर त्यो सबै इन्कम सोर्समा चाहिँ धक्का चाहिँ लाग्यो नि त कोरोनाले होइन अब लाग्यो त्यो त काहीँ न काहीँबाट त लाग्यो त्यो पनि फेरि नेपालमा जेनेरेट भएको त होइन त्यो कुनै पनि पैसा जस्तै अब हामीले यहाँ हेर्दाखेरि अमेरिकामा असर किन परेको छैन भने त एटलिस्ट खानेकुरा त आफै बनाउँछ नि त बनाइरहेछ नि त होइन त्यो बाहिरबाट इम्पोर्टै गर्नु खान पाएपछि मान्छे खान पायो भने भयो क्या अहिले खाना पाएपछि बरु बस्नलाई सुत्नलाई यार घरमा अब एनर्जी हुनु पर्यो होइन इलेक्ट्रिसिटी भएन भने घरमा यार चिसो तातो गर्न सक्दैन अब घर पनि ल मानु अहिले तिर्न सकेन भने पज गर्न सकियो होइन ब्याङ्कलाई भनेर पज गरेर उ गर्न सक्यो खाना र बस्न पायो भने अहिलेलाई समस्या समाधान खानालाई नै पाएन भनेदेखि जस्तै नेपाललाई प्रब्लम कहाँनिर हुन्छ नि त खानालाई पनि त काउली पनि त आफूले बनाउँदैन नि त यार चामल यो सबै चिज त बाहिरबाट इम्पोर्ट गर्ने हो नि त होइन अब इम्पोर्ट पनि फ्रीमा दिँदैन कसैले पनि अब मान्छेले भन्छ कि होइन बिजनेस गर्ने मान्छे जसरी पनि बेच्छ जसले एक्सपोर्ट गर्दैछ होइन तिनीहरूले पनि त एक्सपोर्ट गर्न अलिकति कम गर्छ होला कि त्यसरी नि सोचौँ न होइन वेभर इज सेलिङ अस सामान होइन अब खानेकुराहरू यताउति त्यो त उनीहरूलाई पनि चाहियो नि दे आर अल्सो इम्प्याक्टेड जस्तै इन्डियाबाट हामी धेरै खानेकुरा लिएर आउँछौँ अरे मानौँ इन्डिया आफै पनि त इम्प्याक्ट छ नि भइरहेछ नि होइन अब हामीले त्यही प्राइसमा त्यसरी नै पाउँदैनौँ होला नि त भनेपछि अब त्यो महँगो पर्न जान्छ होला बरु आफैले उत्पादन गरेकै कुराले धान्न थाल्छ कि त्यो 1 लाख मान्छे गरेर कृषि गऱ्यो भने त भयङ्कर राम्रो रिजल्ट आउँछ कि न हामी एक्सपोर्ट गर्न सक्छौँ कि त्यही भने कि हो त्यो भने चाहिँ हामीसँग टाइम धेरै कम छ कि त्यो पनि त तिम्रो चामल पनि त आज रोप्यो भने भोलि आज रोप्यो भोलि बिहान उठेर टिपेर खाने होइन नि त यार चामल यु निड टु लाइक वेट के लाइक भन्छ यु हेभ लाइक कति अब 3 महिना 4 महिना तिमी चाहिँ त्यति होल्ड गर्न सक्नु पर्यो क्या
आइरन अब नेपालसँग त्यति पनि होल्ड गर्न सक्छ सक्दैन। अब त्यो चाहिँ ऊ गर्नु पर्यो, त्यो चाहिँ ढुकुटीबाट निकाल्नु पर्यो। सबैभन्दा तनाव चाहिँ यो इकोनोमीवालाहरू हुन्छ नि, प्राइभेट सेक्टर चाहिँ। अब चाहिँ किन हाम्रो प्राइभेट सेक्टर त तिमीले हेऱ्यौ भनेदेखि चाहिँ जेनेरेट गर्ने प्राइभेट सेक्टर छैन क्या, सबै ट्रेडरहरू हो क्या। जस्तो कि जो पनि हेर होइन, जस्तो कि मानौँ नेपालको ट्रेडर भने नेपालमा अन्टरप्रेन्योर भन्दा पनि बढी ट्रेडरहरू बढी छ क्या। ट्रेडर इन द सेन्स के गर्छ भने इन्डियाबाट सामान ल्याउँछ, यहाँ बेच्छ अनि कमाउँछ। विदेशबाट पैसा लिएर आउँछ, बेच्छ, लिएर ट्रेडिङ हो क्या सबै के। चाइनाबाट सामान ल्याएर बेच्यो अनि पैसा अलिकति दलाल नोकरसाथ दलाल पुँजीपति भन्छ नि, त्यही हो क्या दलाल पुँजीपति भने त्यही हो। जोड्न खोजा खास प्रचण्डले बेलामा भन्न हुन्छ नि दलाल पुँजीपतिहरू भन्न खोजा त्यही हो। सबै दलाली गर्ने, बाहिरबाट ल्याउने, 4 रुपियाँमा किन्ने, यहाँ ल्याउने 8 रुपियाँमा बेच्ने, 4 रुपियाँ नाफा खाने। अब भोलि त्यो चिजै बन्द हुन थालेपछि त भनेपछि अब जेनेरेट गर्नुपर्ने आफूले त जेनेरेट गर्नु पर्यो नि कुनै। त्यो 2050-51 सालतिर जो यो बाबुराम भट्टराई माओवादीहरू यो के अरे प्रचण्डहरू जब सुरु गरेका थिए नि, यिनीहरूले अब यो दलाल पुँजीपति के अरे पुँजीपति भनेर कुरा त अब ठिकै रहेछ नि त होइन। भनेपछि यो दलाल पुँजीपतिहरूले चाहिँ अलिकति गाह्रो बनाउँदो रहेछ इकोनोमीलाई। लडाइँ पनि भएन। तर समस्या के भयो भने आफै दलाल पुँजीपति भयो नि त फेरि त्यहाँ गएपछि, त्यहाँ प्रब्लम भयो क्या। द्याट्स द पोइन्ट क्या। लडाइँ कस्तो भयो भने दलाल पुँजीपति विरुद्ध भायोलेन्सको लडाइँ भयो होइन, जस्तो लाइक वार सुरु भयो क्या। तर दलाल पुँजीपतिहरू हटाउने भने त युद्धले होइन नि त। होइन नि, दलाल पुँजीपतिहरू हटाउने भनेको त त्यो त इकोनोमिक प्रब्लम हो नि त। त्यसलाई मिलिट्री फोर्सले कसरी रिजल्भ गर्न खोजेको थियो कि तिनीहरूले गर्नुपर्ने के हो भने that whole idea that makes me think that it's all hoax के खास होइन यो जनयुद्ध भने यो सबै let's go with that idea and let's go with their idea कि दलाल पुँजीवादी हटाउनको लागि चाहिँ मिलिट्री एक्जिक्युसन गरे, उनीहरूले सशस्त्र आन्दोलन गरे हैन। उनीहरूको शब्दमा महान सक्सेस पनि भयो, किनभने अल्टिमेटली राजा पनि फ्याँके हैन। नाउ अब त्यो दलाल पुँजीवाद त अझ रहेछ, यु जस्ट एक्सप्लेन हैन, हराएको त छैन, अझ बढेछ। भनेपछि त्यो जान्छ चाहिँ कसरी त? प्रब्लम त स्टिल रहेछ नि त, ट्युमर रहेछ हैन। अब कसैको ब्रेनमा सानो ट्युमर रहेछ, एउटा डक्टर आउनुभयो, डाक्टर बाबुराम भट्टराई एन्ड प्रचण्ड टुगेदर हैन, दे डिड अपरेसन हैन, नेपालको अपरेसन गर्दै क्या। यताबाट होल ब्रेन झिकेर फ्याँकिदियो हैन, ट्युमर त अझ छ नि त त्यहाँ। हैन मेरो क्वेशन यसमा हैन विजय, हाउ डु यु डु अपरेट, कसरी त्यो ट्युमर हटाउनु चाहिँ कसरी भने कि हैन। मेरो क्वेसन चाहिँ तिम्रो लजिक चाहिँ कहाँ छ, कहाँबाट आइरहेछ भने तिम्रो लजिक चाहिँ देयर इन्टेन्सन वाज टु रिमुभ ट्युमर भन्ने लजिकबाट आइरहेछ। बट व्हाट इफ हैन देयर वाज नो इन्टेन्सन टु रिमुभ ट्युमर नि त। अनि मेबी त्यही भएर त अर्को पार्ट झिकेर फ्याँक्दियो नि, मेबी किडनी बेच्दियो कि हाम्रो हैन, थाहा छैन कि। अब टाउकोमा ट्युमर थियो हैन, अब घाइते त भयो नि त नेपाल, सो ट्युमर काटेर बेच्दियो क्या। प्रब्लम त त्यो देखाएको हो नि हामीलाई हैन। त्यही भएर त अपरेसन बेडमा नेपाल सुत्यो नि। अब नेपालको किडनी बेच्दियो, अब ब्रेनमा अझ ट्युमर त छ, अब त्यसलाई चाहिँ हट्छ कसरी क्या? होला यो ट्रेडर, यो प्राइभेट सेक्टर, नेपालको जुन जसले चाहिँ पैसा बनाइरहेछ हैन, दे आर गोइङ टु बी इम्प्याक्टेड। त्यो थाहा भयो, त्यो खालको इकोनोमी राम्रो हुँदैन भन्ने पनि थाहा भयो हैन। अब तर हुनुपर्ने चाहिँ के त? अब अनि उनीहरूले चाहिँ जेनेरेट गर्ने इकोनोमी नै डिजाइन गर्न सकेन कि। खास मेरो प्रब्लम अहिले देखिरहेको प्रब्लम है, जुन उत्पादनमुखी भन्छ, यिनीहरूले जहिले पनि गफमा चाहिँ कुरा गरेर हुन्छ कि उत्पादनमुखी। यिनीहरूसँग त्यो उत्पादनमुखी इकोनोमी नै छैन क्या खास। त्यो नभएपछि त यु नेभर सल्भ द प्रब्लम नि त हैन। उनीहरूलाई गर्नु नै छैन कि। मैले भने मेरो चाहिँ ऊ चाहिँ के भने उनीहरूले त्यो गर्नु छैन क्या। होइन यो ल उनीहरूलाई त गर्नु छैन अरे होइन। अब ल मानौँ अहिले एकदम न्यू स्लेट अफ लिडर्सले देश हाँकिरहेछ नि त होइन, पहिलाको भन्दा मानौँ होइन। अब अहिले एकदम राम्रो मान्छेहरू छ गभर्मेन्टमा, वाट दे सुड डु के अब होइन। अब उनीहरूले चाहिँ गर्नुपर्ने चाहिँ के त गभर्मेन्टले होइन, जसले गर्दाखेरि चाहिँ प्रोडक्टिभिटी एकदम बढोस्, ट्रेडिङ इकोनोमी नहोस् होइन। अब न कि नेपाल अब
साँच्चीकै त्यस्तो लोकेसन वाइज एकदम गाह्रो अथवा एकदम नराम्रो ठाउँमा छ जसले गर्दा जस्तो माइकाला लाए पनि प्रोडक्टिभ इकोनोमी हुनै नसक्ने हो कि होइन? हुन सक्छ जस्तो लाग्छ। जियोग्राफिकल ल्यान्डस्केप, आई डोन्ट नो, जियो पोलिटिकल सिचुएसन जुन ठाउँमा छ होइन, त्यसले गर्दा असम्भव ठाउँ हो कि होइन? किन असम्भव? म त असम्भवै भन्दैन। किनभने असम्भवै छैन। किनभने पहिला सुरुमा एनर्जी सेक्टर हेर्नु नि, एनर्जीमै नेपालले धेरै राम्रो गर्न सक्छ होइन। अर्को कुरा एग्रिकल्चरमा यसलाई राम्रो तरिकाले एग्रिकल्चर गर्ने भने नेपालमा 3टा खालको क्लाइमेट एउटै देशमा यति सानो उसमा पाउँछ। नउम्रिने कुराहरू केही पनि छैन होइन। तर के भयो, प्रब्लम के भयो भने त्यो गऱ्यो भने मैले देखिरहेको कुरा चाहिँ त्यो गर्नलाई चाहिँ पहिला त्यो चाहने लिडरसिप आउनु पऱ्यो कि। मैले पोइन्ट भनेर चाहिँ यदि त्यो अहिले हामीले इमेजिन गरेको क्लिन स्लेट चाहिँ हामी आफूमा निर्भर परनिर्भर नहुने आफूमै आत्मनिर्भर हुने खालको चाहिँ इकोनोमी बनाउने खालको त्यो बनाउन चाहने लिडर चाहियो कि। अहिले चाहिँ कस्तो लिडरसिप हो भने त्यो नचाहनेहरू हो कि। नचाहने भएको भएर चाहिँ विदेश जानलाई चाहिँ उसले पोलिसी क्या सिम्पल बनाइदिएको छ। हेर विदेश जानु पर्यो भने सिम्पल छ नि मान्छे। इट्स कस्तो छ भने मैले देखिरहेको पोइन्ट भनेको चाहिँ यदि त्यो मान्छेहरूको त्यो खालको लेभल आयो भने त्यसलाई लिड गर्न सक्ने केपेबल छ त भनेको कि। यसलाई अहिले चाहिँ आइरहेको यिनीहरू भनेको क्रिमिनल एन्टरप्राइजबाट आएको लिडरसिप हो नि त। उनीहरू क्रिमिनल एन्टरप्राइजबाट आइसकेपछि त उसले चाहिँ त्यो डक्टर इन्जिनियर विज्ञहरू आयो भनेदेखि त उसलाई त रिस्क फिल हुन्छ नि त। यसले मलाई खाइदिन्छ भन्ने हुन्छ क्या। जस्तै कि अब अहिले मानौँ मैले एक्जाम्पल दिएँ भने अब जस्तै प्रचण्डको एक्जाम्पल दियो भने अथवा अहिले त नामै नलिउँ होइन, भाइलेन्सबाट आएको उसलाई के हुन्छ भने भोलि त्यो इकोनोमी राम्रो भयो बलियो भयो भनेदेखि उसलाई थ्रेट हुँदैन भने उसलाई थ्रेट फिल हुँदैन, उसको पावर जाँदैन, पावर लुज हुँदैन, पावर ग्रिप जुन ग्रिप थियो नि पकड थियो नि। भोलि डक्टर इन्जिनियर अलिक खतरा पढे लेखेको विज्ञहरू आउनु थाल्यो भनेदेखि त उसको ग्रिप त घट्यो नि त। किनभने उसको बेस त क्रिमिनल एन्टरप्राइजमा छ नि त। द्याट्स वेयर द स्वार्थ हो कि। म त्यो अब रङ भन्ने कि राइट भन्ने थाहा छैन होइन। उसले आफ्नो स्वार्थको लागि त्यो आउन नदिनु उसको बुद्धिमानी हो कि। अब किनभने उसलाई पावरमा बस्नु छ नि त। त्यस्तो विद्वान भएर बिगारे हो त। विद्वान भयो त त्यो त। त्यो कसरी विद्वान भयो भने त्यो भनेको त आफू ल यार तिम्रो हातमा आगो लाग्यो भने आगो फाल्दैन जसले पनि, पोल्यो भनेदेखि त यसले मलाई पोल्छ भने त थाहा हुन्छ नि त। भनेको मतलब चाहिँ उसको वरिपरिका आसेपासेले के भन्छ, होइन हजुर यस्तो पढे लेखा मान्छे आयो भने त हामीले उहाँ त्यहाँ फलान ठाउँमा 2 नम्बरी गरेर कमाएको त हामी त डुबाइदिन्छ, यसलाई आउन दिन त हजुर भन्छ। गर्नु त हो, देश त विकास गर्ने हो, त्यहाँ त 2 नम्बरीबाट पैसा आछ, त्यो त हाम्रो बाटो बन्द हुन्छ फेरि होइन। अनि त्यहाँ छ नि त्यहाँ त्यो पनि बन्द हुन्छ। सिस्टममा आइसकेपछि त यसरी लुटेर खान पाएको थियो, लुटेर बनाएको संरचना यो त सबै खत्तम हुन्छ हजुर। यसलाई त्यही भएर यिनीहरूलाई आउनु दिनु हुँदैन भन्छ। त्यहाँ अर्कोले कानमा हालिदिन्छ होइन, हो हाल्नु हुँदैन। अनि त्यसो कसरी पैसा आउँछ त, हामी कसरी बाँचिरहन्छ नि खासमा हजुर। यताबाट त्यता आइरहेछ, त्यहाँ आइरहेछ। अस्ति हेऱ्यो त्यो पानामा लिक भएको देख्यो, त्यो पानामाको पेपर लिक भएको त्यहाँ। You see how much was like exposed the paperwork. The Panama leak मा के paper leak हुँदाखेरि. So this is a whole big of like म यो एउटा डकुमेन्ट्री छ के, this giant economy that is a global economy भनिन्छ के, this beast economy that is हैन। अब जस्तो युएस अब धेरै पैसा छ हैन, मानव ट्रिलियनको इकोनोमी छ। नेपाल अघि हेऱ्यौँ नि त 1 बिलियन पनि एक्सपोर्ट गरेको छैन 2017 मा हैन। टाइनी नि त हेर्दाखेरि त धेरै टाइनी भयो नि त। अब त्यहाँ पनि यस्तो सोचेर तिनीहरूले अब गरिरहेछ भने त अब खत्रै सोचे हो नि। जस्ट राम्रो नराम्रो नसोचौँ होइन। अब एउटा होल जेनेरेसनलाई चाहिँ म पङ्गु नै बनाइदिन्छु भन्ने तरिकाले सोचेर यदि साँच्चीकै उनीहरूले गरिरह हो भने त होइन, त्यो चाहिँ दिमागै लाउनु परेन भने मैले भने मेरो लजिक भने चाहिँ दिमागै लाउनु पर्दैन कि। यो त बेसिक ह्युमन नेचरमा हुने कुरा हो कि। हामीमा मिलियन्स अफ इयरदेखि हामीसँग हाम्रोमा इन्स्टिल भएको कुरा हो कि। दिमाग लाउनै परेन कि। यो नचाहेर पनि अटोमेटिक हुन्छ कि। जस्तै कि तिमीलाई भोलि कोही मान्छेलाई लडाउन मार्न आयो भने तिमी त्यसमा फाइट गर्दैनौ, त्यसमा बुद्धि नै हुनु पर्दैन, दिमागै हुनु पर्दैन कि। तिमी बाँच्नको लागि तिमीले त्यो हाम्रोमा मिलियन्स अफ इयरदेखि हामीमा आएको कुरा हो कि। त्यो ह्युमन बिङमा त्यो ट्रान्सफर भएर आइरहेको छ कि। त्यो दिमाग लाउनै परेन कि। यहाँ मलाई घाटा हुन्छ भने चाहिँ उसले त्यति क्यालकुलेट त गर्न सक्छ क्या। मलाई यहाँ घाटा हुन्छ भनेपछि उसले त्यो घाटामा आफूलाई घाटा हुने कुरा आउन दिँदैन क्या।
त्यो त सिम्पल हो क्या। ल ठिक छ, दिमागै लाउनु भने जसले पनि भन्छ के भन्छ नि त्यत्रो दिमाग लाहाल तिनीहरूले, दिमागै लाउनु पर्दैन कि। यो सर्भाइभल अफ द फिटेस्ट चार्ल्स डार्विनले निकालेको सिद्धान्त यो माछामा लागु हुन्छ यार। मान्छे भने त धेरै माछा जनावरमा लागु हुने कुरा हो क्या यो। त्यो दिमाग कहाँबाट आउँछ क्या, त्यो बत्नु पर्यो नि त। यसलाई छोरालाई त्यहाँ लाने, छोरीलाई मेयर बनाउने, बुहारीलाई मन्त्री बनाउने होइन, त्यसलाई यो बिजनेस दिने, त्यो त त्यो दिमाग यतिकै भुर्न थाल्छ क्या, त्यो केही हुनु पर्दैन क्या। 2 घन्टाभन्दा बढी भइसक्यो। 2 घन्टा भइसक्यो। अस्तिको अझै ब्रेक हामीले ब्रेक गरेको छैन। 3 आवर्सको त्यो त गएको छैन। हामी त्यो दिन त हामीसँग कन्टेन्ट राम्रो थियो होइन, बिकज वी आर रिडिङ इट होइन। त्यो रिड गर्दाखेरि त पढ्दाखेरि त टाइम जान्छ। आज पनि त यो पडकास्ट चाहिँ कुनै बेला फर्केर हेर्न रमाइलो हुन्छ खास। दिस इज गोना बी ग्रेट। वी शुड वाच दिस आफ्टर 10 इयर्स के। त्यही हो, त्यसको लागि चाहिँ बढी हो क्या मान्छे भन्छ 30-40 भ्युसम्म। इट डजन्ट म्याटर, हाम्रो 2 जनाले हेरोस् 10 जनाले हेरोस्, डजन्ट म्याटर। यो हाम्रो लागि हो होइन। अहिले कसैले हेरेर आएको छ एक्ज्याक्टली, किप द्याट इन माइन्ड होइन। यो हामी तपाईँको लागि बनाएको होइन, यो हाम्रो लागि बनाएको हो। यो हामी 10 वर्षपछि फर्केर हेर्ने हो यो होइन। अनि हामी मेबी हामी कस्तो उल्लु रहेछौँ भन्ने हुन्छ कि होइन त्यो बेलामा। खै होला नि we were so stupid भन्ने पनि होला। मेबी के थाहा हामीले सोचेर खतरा सोचेर आएछ भन्ने पनि होइन। हामीलाई त्यही बेलामा त्यस्तो कुरा थाहा थियो भन्ने खालको पनि आउन सक्छ होला होइन। who knows, सबै स्पेकुलेसन छ। कसले जतिले प्लान गरे पनि। अस्ति घर जाँदाखेरि मैले त्यो मेरो त्यो 10 क्लासको नेपाली कपी भेटाएको थिएँ। अनि यसो त्यहाँ त सप्रसँग व्याख्या भन्ने हुन्छ नि, त्यो लेखा कपी रहेछ क्या आफ्नो। यस्तो पढेको होइन, भा क्या लेखेछु जस्तो लाग्थ्यो कि कुनै कुनै। अनि पछि याद आउँदो रहेछ, ए यो त मैले त्यो फलानु गाइड बुकबाट पो सारे हो भने। त्यो धेरै यो म चाहिँ धेरै पपुल्यारिटी भन्ने चिजसँग मलाई खासै मतलब लाग्दैन होइन। इट डजन्ट रियली म्याटर क्या। हामीलाई आफूलाई नै रिफ्लेक्ट गर्नलाई चाहिँ दिस इज गोइङ टु बी लाइक रियली ग्रेट। मलाई चाहिँ त्यो हो मेरो आफ्नो पर्सपेक्टिभ। हु केयर्स म्यान। ल ठिक छ। के थाहा मलाई कोरोनाले नै मलाई पुरा यो सखापै पो हुने हो कि न 10 वर्ष छैन कि न। मेबी दिस इज आवर लास्ट है। सब ह्युमन बिङ नै सक्यो भने हाम्रो पडकास्ट कसले सुन्छ, कसले होस्ट गर्छ, सर्भर पनि हुँदैन हैन। सर्भर हुँदैन। यो जुम यो जुनबाट अहिले बनाइरहेको छ त्यो कम्पनी हैन ब्याङ्क्रप्ट भयो भने कसरी बनाउने पडकास्ट लाइक यो फेरि हामी सुन्न पनि सक्दैनौँ कि। ल ठिक छ ल। आज जस्ट रमाइलो भयो यार। ल ठिक छ ल। किप वाचिङ 977 पडकास्ट। सबैलाई बाइ बाइ। किप वाचिङ, किप लिसनिङ हैन। भोलि यो चट्टा काम गरेर बेलामा हैन यसलाई चट्टा युट्युबमा अपलोड भएपछि हैन कानमा लगाउँदै सुन्दै काम गर्नु। हाम्रो युट्युबमा मात्र हैन, यो स्पोटिफाईमा हैन, एङ्करमा, हाम्रो पात्रोमा, एप्पल पडकास्टमा, गुगलमा पनि सुन्न पाइन्छ। यसलाई चाहिँ खास हेर्ने भन्दा सुन्नेतिर ध्यान दिनुहोस् हैन। चट्टा काम गर्दाखेरि इयरफोन हेडफोन लाउने हैन, अनि मजाले गरले गफ गरेर सुन्ने, त्यस्तो गरेर राम्रो हुन्छ। यो युट्युबमा हेरेर त्यो अनुहार हेरेर केही राम्रो फाइदा छैन। इन्स्ट्रक्सन हैन के राम्रो यो इन्स्ट्रक्सन दिँदै हैन अझ हैन कसरी सुन्ने भन्दै हैन। यसरी सुन्नुपर्ने चिज हो कि यो। खास हाम्रो अनुहार हेरेर चाहिँ काम छैन युट्युबमा। ल गुड नाइट है। ल बाइ बाइ। आज सही भयो ल है त।